दर्शकिन नमस्ते, वीरेन्द्र रमन। दशैं नवरात्रा को महापर्व, शक्ति उपासना को महापर्व अहिले चलिरहेको छ। सबै ठाउँमा सबैतिर शक्तिपीठहरूको सिंगारिएको छ, शक्तिपीठमा भक्ति आराधनाहरू भइरहेको अवस्था छ। सबै शक्तिपीठहरूमा देवी दुर्गा को आराधना भइरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले पटक पटक या विभिन्न मठ मन्दिर या विभिन्न तयारीहरू तपाईहरु समक्ष लिएर तपाईहरुको बीचमा देखाइरहेका थियौं। केही समसामयिक केही राजनीतिक विषयवस्तुमा कुरा गर्नुपर्ने अवस्था आयो र तपाई समक्ष यो आएको छु। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। निकै लामो समयपछि उहाँले आफ्नो मन्त्रीमण्डलमा पूर्णता दिनुभएको छ। सत्ता गठबन्धन वा सत्ता रूढ दल बीचको अन्तर किचलो, मन्त्री बन्नुपर्ने जुन आकांक्षा, प्रतिस्पर्धा, यी तमाम विषयवस्तुलाई लिएर सरकार गठनमा विलम्ब भएको थियो भनेर पटक पटक गठबन्धनका नेताहरू बताइरहेका थिए। र त्यही सन्दर्भमा विभिन्न संचार माध्यमहरूमा फलानु मन्त्री बन्दैछ, यो व्यक्ति मन्त्री बन्दैछ भनेर चर्चा परिचर्चा पनि उत्तिकै संचार माध्यम, खास गरेर अनलाइन मिडियाहरूमा, प्रिन्ट मिडियाहरूमा यो कुराहरूले आइरहेको थियो। र नेताहरू पनि आज न भोलि मन्त्री परिषद विस्तार भइरहेको छ भनेर जुन दिन प्रधानमन्त्री शेरबहादुर देउवालले शपथ लिनुभयो त्यो दिनदेखि नेताहरूले बोलेको विषयवस्तु यिनै हुन्। तर यी तमाम विषयवस्तु सँगसँगै हिजो मन्त्री परिषदको विस्तार भएको छ र मन्त्री परिषदको विस्तार भएसँगै आयो दसैँ, ढोल बजाई गयो दसैँ, ऋण बुकाई जस्तै भएको छ। दसैँको उल्लासमा हुन्थे हाम्रा नेताहरू, कतिपय त मन्त्री बन्न नपाएर संचार माध्यममै गएर इन्टरभ्यूको क्रममा आँसु बगाएका छन्। मन्त्रीमण्डलमा स्थान पाइन, धोका दियो। कतिले त यो कारणले मात्र पार्टी परिवर्तन गरेका थिए, पार्टीमा यो पार्टीबाट त्यो पार्टीमा गएका थिए मन्त्री बनाइदिन्छ कि भनेर, र जुन भद्र सहमति थियो रे त्यो तात्कालीन पार्टीका अध्यक्षहरूको, त्यो भद्र सहमति मन्त्री बनाउनु पर्ने थियो, तर भएन। चकनाचुर भयो सपनाहरू। आफ्ना कार्यकर्तालाई फोन गरेर भन्थे म आज न भोलि मन्त्री बनेर आउँदैछु, मेरो स्वागतको तयारी गर्नु। सबैको लथालिङ्ग अवस्था भइसक्यो यो मन्त्रीमण्डलको पूर्णता पाउनै बित्तिकै कतिपयको आँसु झर्न थाल्यो। कतिले आफ्ना असन्तुष्टि पीडाहरू सामाजिक सञ्जालमा पोखे। यति मात्र होइन, यो मन्त्रीमण्डल विस्तार या मन्त्रीमण्डलले पूर्णता पाएपछि एउटा जुन शक्ति सन्तुलनको सिद्धान्त छ त्यसले पनि डगमगाइदिएको छ। समावेशिताको सवाल छ त्यसलाई पनि डगमगाइदिएको छ। केही दिन पूर्वसम्म संसद पुनर्स्थापना गरे बापत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि आफ्ना नजिकका व्यक्तिलाई मन्त्री बनाउँदैछ भनेर सञ्चार माध्यममा समाचार आएको थियो। जब समाचार आयो खैला बैला मच्यो, सर्वोच्च अदालतमा सारा सिस्टम हल्लियो र प्रधान न्यायाधीश सर्वोच्च अदालतले आफ्ना एउटा विज्ञप्ति मार्फत के भने भने, मेरो यो भाग भण्डा मन्त्रीमण्डल विस्तार यो सबै बेकारका कुरा हुन्, यसमा मेरो कुनै संलग्नता छैन, न्यायको सिद्धान्तको आधारमा हामीले न्याय गरेको हौ भनेर बताइरहेको अवस्थामा, तर जब हिजो मन्त्री परिषदको विस्तार भयो, उहाँका नजिक मानिएका बा भनौँ, जुन सञ्चार माध्यममा समाचार आइरहेको थियो कि उहाँका नजिकका व्यक्ति मन्त्री बन्दैछ भनेर जुन कुराहरू आएको थियो त्यसलाई पुष्टि गर्यो र शेरबहादुर देउवा सरकारले गजेन्द्र बहादुर हमाललाई प्रधानमन्त्री देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गरे। उनी गैर सांसद हुन्, सांसद पनि होइनन्, मन्त्री बन्नको निमित्त सांसद हुनुपर्छ।
होइन भने सांसद छैन भने मन्त्री बनाइनु पर्छ, तर 6 महिनाको भित्र उसले कुनै न कुनै सदनको सदस्यता पाउनु पर्दछ, प्राप्त गरेको हुनु पर्दछ। र यो अवस्था भइसकेपछि जब उहाँ शपथ लिएर मन्त्रालयमा कार्यभार सम्हाल्नुभयो त्यो बेलामा पनि उहाँसँग सञ्चारकर्मीले सोधेका प्रश्न तिनै थिए, तपाईँले तपाईँलाई किन मन्त्री बनाइयो, तपाईँ न्यायाधीशको प्रधान न्यायाधीशको नातेदार पर्नुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा श्रीमती आरजु राणाको तपाईँ नजिकको नातेदार पर्नुहुन्छ, त्यसैले यो सरकारले तपाईँलाई मन्त्री बनाएको हो कि भनेर जब पदभार गर्न जानुभयो त्यो बेलामा सञ्चारकर्मीले यिनै प्रश्नहरू उहाँसँग राखे। उहाँको जवाब के थियो यो हेर्नुहोस्। अर्को संविधानले नै के भनेको छ भने सांसद नभएको जनपद जननिर्वाचित सांसद नभएको व्यक्ति चाहिँ मन्त्री हुन पाउँदैन भनेर भनिएको छ। अब यसरी तपाईँले कसरी कार्य सम्पादन गर्नुहुन्छ यो विषयमा चाहिँ जवाफ यस्तो छ। म अहिले भर्खर आएको छु नै, भर्खर आएको छु र अब यो सबै कुरा भन्नुपर्दा मेरो विगतका जुन मेरो मैले गरेर क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले होइन। म सानो भन्छु मिडियासँग पछि पछि राम्रोसँग डिटेलमा कुरा गरौँला। मैले म 2025 सालमा म नेपाली काङ्ग्रेसमा लागेको तपाईँहरू राम्रोसँग ब्रिफिङमा गरिदिन्छु है। मेरो दाई नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरा जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसमा छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको होइन। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको हो। आन्दोलनको पिरियडमा होइन, मैले बाँके जिल्ला टाङमा सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु, अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काठमाडौँ छु, अझै पनि मेरो छाती दुख्छ क्या। अब यो कुराहरू धेरै भनेर त केही मतलब छैन, होइन पारिवारिक नाता होइन। अब हेर्नुहोस् पारिवारिक नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पऱ्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गए मिल गए होइन, पार्टी सभापति भएँ, म नेपाली काङ्ग्रेस सभापति भएँ, मैले म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले 3 क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यहीमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि त्यो वखतमा, म पनि भङ्ग भएको हुँ क्या। यो कुरो बुझ्नुहोस् है। त्यसपछि के आयो भने चाहिँ म प्रजातन्त्र काङ्ग्रेसको पनि सभापति भएको होइन भएको हुँ। अब यो मैले छोटकरी पनि भनेको छु, सुन्नुहोस् म भन्छु तपाईँले भनेको कुरा भन्छु, तपाईँहरूले भनेको कुराहरूलाई म भोलि पर्सि म बोलाउँछु आउनु होला, म डिटेलमा सब कुरो भनिदिन्छु। हेर्नुहोस् मन्त्रीजी, अन्तिममा चाहिँ 6 महिनाको टाइम यहाँले पाउनु भएको छ संविधानमा, त नेपालको धराशय बन्दै गएको औद्योगिक क्षेत्र उत्थानको लागि यहाँको पहल गर्दा के हुन्छ सोच्नु त भयो होला नि। ल मैले सोधेछु हेर्नुहोस्, जस्तो संवैधानिक रूपमा पनि 6 महिनासम्म बन्न मिल्दैन सांसद, के अरे अब यो गैर सांसदले चाहिँ यसरी नैतिक रूपमा कसरी सम्पादन गर्नु? सुन्नुहोस् न, प्राइम मिनिस्टरको अधिकार हुन्छ गैर संसदलाई 6 महिना राख्ने, उहाँको अधिकार हो। तपाईँहरू संविधान राम्रोसँग पढिहाल्नु होला होइन। त्यसपछि अरू कुराहरू म भनौँला, म अहिले बिदाउँछु, म अलिकति आज फर्स्ट डे भएको हुनाले तपाईँहरूलाई विश्वास गर्नु होला मलाई। रोग्न उद्योगलाई म बढी प्राथमिकता दिन्छु होइन, जो अहिले त्यसलाई कसरी इन्क्रिज गर्ने, त्यसलाई कसरी बढाउने, र तपाईँ 100% एउटा विश्वास गर्नु होला भनेपछि जुन उद्योगहरू अहिले बन्द छ त्यसलाई उठाउनको लागि मैले राम्रोसँग पहल गर्छु। जसमा हाम्रो साथीहरू हुन्छ, हेल्पिङ हाइडहरू हुन्छ, म उहाँहरूसँग बोलाउँछु, विज्ञहरूलाई बोलाउँछु, र म जहिले पनि काम गर्छु जनताको हितको लागि, राष्ट्र हितको लागि म गर्दैछु। त्यसपछि हिजै बसेको मन्त्री परिषदको बैठकमा र मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेका तत्कालीन अहिले संसार मन्त्री बन्नुभएको छ
ज्ञानेन्द्र बहादुर कार्की। ज्ञानेन्द्र बहादुर कार्कीले न्यायालयसँग यो मन्त्रीमण्डल विस्तारलाई जोड्नु उचित होइन भनेर प्रतिक्रिया दिनुभयो, किनभने यो मन्त्रीमण्डल विस्तार सँग न्यायालयमा न्यायालयसँग जसरी जोडिन्छ त्यो गम्भीर विषय हो, त्यो हुनु हुँदैन। र न्यायालयले पनि यो जसरी परमादेशबाट विश्वमा कहीँ पनि प्रचलित नभएको अवस्थामा प्रधानमन्त्री नियुक्ति गर्ने, प्रधानमन्त्री चयन गर्ने जिम्मा भनेको विश्वको हरेक ठाउँमा संसदलाई हुन्छ, न्यायालयले हस्तक्षेप गर्दैन। केही उदाहरणको रूपमा लिने हो भने यदि कुनै व्यक्ति कुनै निकाय सर्वोच्च संस्थामा बसेका, संवैधानिक निकायमा बसेका व्यक्ति यदि बदमासी गर्छन् भन्ने न्यायालयमा व्यक्ति न्यायको लागि जान्छ, तर सरकार गठन प्रक्रियामा न्यायालयले छुट्याइँदैन यो हो भन्ने कुरा विगतमा भारतको तमाम नजिरहरूले स्थापित गरिसकेको अवस्था छ। यहाँसम्म कि यस्तै प्रकरणहरू, यस्तै समस्याहरू भारतको उत्तर प्रदेश राज्यमा केही वर्ष पूर्व देखिएको थियो। तात्कालीन समयमा कल्याण सिंहको सरकार र जगदम्बिका पालको सरकारमा यस्तै खाम्रै जस्तै कानुन जटिलता आएको थियो। त्यो बेलामा त्यहाँका न्यायालयले आफ्ना प्रत्यक्ष निगरानीमा अर्थात् आफ्ना प्रतिनिधिलाई पठाएर सरकारको कसको पक्षमा बहुमत छ त्यो बेलामा त्यो निगरानी गरेको हो। यस्तै गर्नुपर्दछ। सर्वोच्च अदालतको काम भनेको न्यायको पालन गराउने हो, कानुन विधिको प्रक्रियाको पालन गराउने हो। यस्तो कहीँ पनि विश्वमा नभएको सर्वोच्च अदालतले डाइरेक्ट ल तपाईँ प्रधानमन्त्रीलाई फलानालाई नियुक्ति गरिदिनु, त्यसमा ह्विप नलगाउनु, त्यो जसरी बहुमतको जोहो गरिदियो र त्यो गर्ने जुन प्रयास भयो र अहिले नेकपाका त्यसपछि नेकपा फुटेर माओवादी केन्द्र एमाले बन्यो, त्यसमा पनि कतिपयले न्यायालयलाई आलोचना गरिरहेको अवस्था छ, आफ्ना दृष्टिकोण फरक दृष्टिकोण राखिरहेको अवस्था छ भने अर्कोतर्फ यो जुन सरकार गठन भयो शेरबहादुर देउबाको, त्यो सरकारले पनि अर्थात् जसरी त्यो सरकारलाई जुन प्रक्रियाले सजिलो हुन्छ त्यो प्रक्रिया न्यायालयले बोलिदियो। तपाईँ ह्विप लगाउन पाउनुहुन्न, दलीय ह्विप काम गर्दैन, किनभने त्यो बेलामा ह्विप उल्लङ्घन गरेको खण्डमा माधव नेपाल लगायतका व्यक्तिको सदस्यता जान्थ्यो र त्यो त्यसलाई भएन। त्यसपछि ह्विप नलगाउनु भनेर भन्यो, ह्विप लागेन। त्यसै गरी प्रधानमन्त्री अरू व्यक्ति कुनै व्यक्ति प्रतिस्पर्धा नगर्नु भनेर अवस्था आयो, अर्थात् केपी शर्मा ओलीलाई पनि बन्देज लगाइयो। यसरी यो सरकार गठन हुँदाहुँदै आयो र यो सरकारलाई विपक्षी दलहरूले भन्दैछन् परमादेशको सरकार हो र त्यसै बदौलत प्रधान न्यायाधीशले आफ्ना नजिकका नातेदारलाई मन्त्री पाए भनेर अहिले सञ्चार माध्यमले आइरहेको छ, समाचार माध्यमहरूमा आइरहेको अवस्था छ। सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र मुलुकको आवश्यकता अनुसार उत्साह इमान्दारिताको साथ काम गरेर जन अपेक्षा अनुसार अगाडि बढ्नका निमित्त निर्देशन प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई दिनुभएको छ र आज बसेको मन्त्री परिषदको बैठकमा निम्न निर्णयहरू भएका छन्। सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड
2078 लाई स्वीकृत करने मिति 2078/5/25 में गठित मंत्रिपरिषद समिति मंत्रिपरिषद का समिति पुनर्गठन करने नेपाल सरकार को प्रवक्ता में माननीय संचार तथा सूचना प्रविधि मंत्री तोक्ने र आज यह मंत्रिपरिषद गठन संगे एक किसिम को समाचार संप्रेषित भैर जुन समाचार में कुनै सत्यता छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त हुनुभएका गजेन्द्र बहादुर हमाल नेपाली काङ्ग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई नियुक्त गर्नुभएको छ। गजेन्द्र बहादुर हमालले नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र नेपाली काङ्ग्रेसमा उहाँले विभिन्न किसिमको जिम्मेवारी वहन गरेका इतिहासहरू छन्। तर उहाँको सम्बन्धमा सम्माननीय प्रधान न्यायाधीशज्यूलाई जोडेर आएका जुन समाचारहरू छन् यो समाचारमा कुनै सत्यता नभएको कुरा पनि म यहाँहरू मार्फत मुलुकवासीलाई आग्रह गर्न चाहन्छु र निराधार समाचारहरू सम्प्रेषण गरेर समाजलाई दिग्भ्रमित गर्नुहुन्न र सम्माननीय प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेसको तर्फबाट गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको रूपमा नियुक्त गर्नुभएको छ र उहाँको प्रधान न्यायाधीशको बारेमा जुन किसिमका समाचारहरू चर्चामा आएका छन् त्यसमा कुनै सत्यता नभएको कुरा फेरि पनि म दोहोऱ्याएर यहाँहरूलाई यहाँहरू मार्फत म देशवासीलाई निवेदन गर्न चाहन्छु। अर्कोतर्फ बडा रोचक दृश्य देखियो। दृश्य के थियो भने या चर्चा के छ भने हरेक दिन संचार माध्यमले दुईजनाको नाम लिन्थे मन्त्री बन्दैछ। अरू त बने बने दुईजनाको नाम लिन्थ्यो, एउटा प्रमोद शाह अर्को मेटमणि चौधरी। प्रमोद शाहको पनि हिजो 12:12 बजेसम्म नाम थियो मन्त्री बन्दैछ भनेर उनले बडा प्रफुल्लित भनेर सञ्चार माध्यमहरूलाई भन्थे म मन्त्री बन्दैछु, आफ्ना नजिकका कार्यकर्तालाई भन्थे म मन्त्री बन्दैछु। तर आशंका थियो पार्टीले पत्याउँछ कि पत्याउँदैन, किनभने उहाँ महन्त ठाकुर राजेन्द्र महतोको पार्टीलाई छोडेर उपेन्द्र यादवसँग मन्त्री बन्नको लागि जानुभएको थियो। दाउरा सुरुवाल त मधेसीहरू कतिपय दलले लगाउँदैन, अब होइन भने चिटिक्क शपथ ग्रहण गर्नको लागि तयारी भएको अवस्थामा 81 जब राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरे उहाँको नाम थिएन। खैला बैला मच्यो, उहाँ चिन्ता र चासोहरू हुन थाले। सबैले भने एहे उपेन्द्र यादवलाई त उपेन्द्र यादवले त धोका दिए। बेचारा लामो स्टेटस लेखेर सामाजिक सञ्जालमा आफ्ना पीडाहरू पोखेका छन्। उहाँले कारण के हो भने मन्त्री बन्न पाउनु भएन। उहाँले के भन्नुभयो भने कुनै नेताले जित्नसम्म हिम्मत नगर्ने ठाउँबाट म जितेर आएको हो, त्यसपछि त्यति मात्र होइन सामान पार्टीलाई किन अवसर दिने, प्रत्यक्ष सांसदलाई अवसर दिनुपर्छ भनेर तर्क वितर्कहरू गर्न थाले उनले सामाजिक सञ्जालमा। अवस्था यस्तो आयो, रुवा बासी चलेको छ मन्त्रीमण्डल। बेचारा तिन चारजना आफै सांसद हुनुहुन्छ, उहाँको श्रीमती प्रदेश सांसद हुनुहुन्छ, त्यसपछि सङ्घमा दुईजना सांसदलाई लिएर उहाँले नरमाया ढकाल, त्यसपछि सांसदलाई लिएर उहाँले उपेन्द्र यादवलाई सघाउनु भयो। विश्वास थियो मन्त्री दिन्छ, पार्टीले पत्याएन। महेन्द्र राई यादव गए, रेणु यादव जानुभयो, त्यसै गरी राजेन्द्र श्रेष्ठ र उपेन्द्र यादवले यसपटक जब सरकारमा आफै उप प्रधानमन्त्री नपाएपछि उहाँले सरकारमा जाने कुरा आयो। राम सहाय प्रसाद यादवलाई पठाउनु भयो, नजिकका व्यक्ति हुनुहुन्छ उहाँको। त्यसपछि पार्टीभित्र जसपाभित्र खैला बैला मच्यो, उपेन्द्र यादवको पुतला दहन भए, झन्डा जलाइयो तथा नाम गाली गर्यो वीरगञ्जमा। कारण के थियो भने प्रदीप यादवलाई मन्त्री बनाइदिएन। अवस्था
किनभने प्रदीप यादव सुरुदेखि नै सोही पार्टीमा अर्थात् उपेन्द्र यादवजीले जब फोरम गठन गर्नुभयो त्यो बेलादेखि नै क्रियाशील भएर पर्सामा सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु भएको र आज मुख्यमन्त्री लालबाबु राउत सङ्घलाई मुख्यमन्त्री बनाउन उहाँलाई पार्टीलाई त्यति पर्सामा सबल बनाउन पनि उहाँको योगदान धेरै थियो सक्नु भएन यस्तो अवस्था आयो झन्डा जलायो गाली गर्यो तथा न रुयाबासी पर्सामा चलेको छ यो दृश्य पनि देखाउँछौ हटिए कुनै नै कुनै नै पानी पानी चल हो जाए कागज से लगाओ लगे हो जाए कागज कागज से अरे नीचे रखे ना जर जाइ जर जाइ ना ना रुके ना हो जाइ छोड़ दे तू अर्कोतर्फ सामाजिक सञ्जालमा चर्चा परचर्चा आइरहेको अवस्था के छ भने अहिले चर्चा भइरहेको विषयवस्तु के छ भने नेपाली काङ्ग्रेस माओवादी केन्द्र त्यसपछि माधव कुमार नेपालको नेकपा यस समाज एकीकृत समाजवादी यी सबै पार्टीहरू यो देशमा मधेसीको ठुलो हितकर पार्टी हो भनेर दाबी गरिरहेको अवस्था छ तर मन्त्रीमण्डल विस्तार हुँदाखेरि यो मन्त्रीमण्डल विस्तार हुँदाखेरि काङ्ग्रेसले यतिको मन्त्री पठाए एकजना पनि मधेसी मन्त्री परेन पर्साबाट बाह्रबाट उमाकान्त चौधरीलाई मन्त्री बनाइयो खानेपानी मन्त्रीमा थारू समुदायको व्यक्ति हुनुहुन्छ मधेसी प्योर सुच्छा मधेसी परेन भो आज सामाजिक सञ्जालमा केही समर्थकहरू जो हिजोसम्म काङ्ग्रेसभित्र मधेसी शब्द सुन्नै नचाहने तत्त्वहरू पनि या व्यक्तिहरू पनि आज सामाजिक सञ्जालमा लेख्न थालेका छन् काङ्ग्रेसलाई हामीले किन पत्याउने काङ्ग्रेसलाई हामीले किन भोट दिने किनभने एकजना पनि मधेसी दिएन मधेसीको भोट लिने र मधेसीलाई हेल चक्राइ गर्ने मधेसीलाई हेप्ने यो प्रवृत्ति ठिक भएन त्यस्तै आफूलाई ओलीको अधिनायकवादी चरित्रको विरुद्धमा उभ्याइने दाबी गरिरहेको माधव नेपालको पार्टीमा वा माधव नेपालले पनि एकजना पनि मधेसीलाई मन्त्री दिएन माओवादी केन्द्र त बल्ल तल्ल कृपा गर्यो मधेसीमाथि राज्य मन्त्री दियो बोधमाया यादवलाई बोधमाया यादवका पुरा परिवार पुरा भाइ आमा बुवा सबै परिवार जनयुद्धमा लागे बुवा पनि
जनयुद्ध को सुरुआतकै क्रम में हत्या भयो, दाई भाई को पनि त्यही बेला में हत्या भयो, आमा सांसद हुनुहुन्थ्यो त्यो बेला में वहाँ जुन एउटा घर में दुखद दुर्घटना भयो त्यो दुर्घटना में वहाँ को जलेर निधन भयो, अर्थात पूरा परिवार जनयुद्ध में लागे, तर त्यसले बल्ल तल्ल यो देश में पाएको हो राज्य मंत्री। अब विचार गर्नुस्, आफूलाई परिवर्तनकामी क्रान्तिकारी सबै थोक हेर्ने पार्टीहरूको हबीगत यस्तो छ, उनीहरूको चरित्र यस्तो छ, अर्थात सत्तामा गइसकेपछि बाहिर भएपछि एउटा कुरा, भित्र गइसकेपछि अर्को कुरा गर्ने यो चिन्तन र प्रवृत्ति हाम्रा राजनीतिक दलहरूमा देखिएको अवस्था छ। र त्यो कारणले अब हिजोसम्म हामी ओली प्रवृत्तिको विरोध, ओलीसँग होइन कि ओली प्रवृत्तिको विरोध गर्दैछौँ भनेर भाषण गर्ने दलहरू पाँच दलीय गठबन्धन बने र त्यो गठबन्धनहरूले विस्तार गरेको मन्त्री परिषदको अनुहार देखियो, त्यसमा मधेसी शून्य छ र यो अवस्थाको यो विषयवस्तु छ आजको अवस्थामा, अर्थात् राजनीतिक दलहरू कता गइरहेको छन्, उसको चिन्तन, उसको विचार, उसले गरिरहेको पद्धति छुट्टै छन् भने अरू विषयवस्तुहरू उनीहरूको लागि छुट्टै हो। जसरी पनि सत्तामा गएपछि गए अब नयाँ नयाँ परिवर्तनकामी व्यक्तिहरू मन्त्रीमण्डलमा सहभागी हुनुभएको छ, रामकुमारी झाँक्री, विरोध खतिवडा लगायतका व्यक्तिहरू मन्त्री हुनुभएको छ, र हिजोसम्म जुन प्रवृत्तिको जुन चिन्तनको विरुद्धमा उहाँहरू उभिनु भएको थियो त्यसमा अहिलेको तात्विक अवस्थालाई हेर्ने हो भने त्यसमा केही फरक देखिँदैन, केही फरक छैन, तर पनि आउने दिनमा जनताले सुशासनको अनुभूति गरोस्, जनताले विकासको अनुभूति गरोस्, जनताले परिवर्तनको अनुभूति गरोस्, यो चाहना जनताको छ। आउने दिनमा जनताको मुहारमा मुस्कान आओस्, यो ऋण बोकाएर यो दसैँ नजाओस्, सदा झै मुस्कान दियोस् हामी सबैको अनुहारमा, हामी सबैको उसमा चिन्तनमा। आज यिनै किस केही राजनीतिक विषयवस्तुहरू तपाईँहरू समक्ष यसो चर्चा परिचर्चा गरौँ, छलफल गरौँ, जानकारीमूलक केही कुराहरू राखौँ, आफ्ना मनमा उठेका विचारहरू तपाईँहरूलाई राखौँ, यिनै विषयवस्तु लिएर आज तपाईँहरू समक्ष आयौँ, हामीलाई सल्लाह सुझाव दिनुहोला। नमस्कार।